नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज आर्ट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् शुरू गरौं। स्थानीय तहको निर्वाचनको लागि दोलखामा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संयुक्त मोर्चा बनाएर निर्वाचनमा भाग लिने भएका छन्। दुवै पार्टीले शनिबार सदरमुकाम चरीकोटमा संयुक्त पत्रकार सम्मेलन गरी सँगै मिलेर स्थानीय निर्वाचनमा भाग लिने उद्घोष गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाली कंग्रेसका सभापति रुद्रबहादुर खड्का र माओवादी केन्द्रकी पूर्व सभासद देवी खड्काले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरी दुवै पार्टीले स्थानीय चुनावमा एक भएर जाने निर्णय सार्वजनिक गरेका हुन्। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रकी पूर्व सभासद देवी खड्काले अहिलेको सरकार कंग्रेस र माओवादी केन्द्रको संयुक्त समीकरणमा भए बमोजिम दोलखामा पनि समीकरण भएको बताइन्। त्रिभुवन आर्मी क्लबले सीएमजी संकटालाई दुई गोलले पराजित गरी टुवर्क प्रथम विशाल मेमोरियल गोल्ड कप 2074 उपाधि जित्न सफल भएको छ। विशाल मेमोरियल फाउण्डेशन बीरगंजले बीरगंज स्थित नारायणी रंगशालामा आयोजना गरेको टुवर्क प्रथम विशाल मेमोरियल गोल्ड कप 2074 अन्तर्गत भएको फाइनल खेलमा त्रिभुवन आर्मीले संकटालाई 0-2 गोलले पराजित गरी विजय भएको थियो। राजधानी स्थित दशरथ रंगशाला पछिको मुलुककै दोस्रो ठूलो रंगशालाको रूपमा चिनिने बीरगंजको नारायणी रंगशालामा करिब दुई दशकदेखि कुनै प्रतियोगिता हुन सकेको थिएन। तर प्रथम विशाल मेमोरियल गोल्ड कप 2074 आयोजना पश्चात रंगशालाको परिचय फेरिने जिल्ला खेलकुद विकास समिति पर्साका उपाध्यक्ष निशान्त लामिछानेको विश्वास छ। गुल्मेको सदरमुकाम तम्घासमा पहिलो पटक सुविधा सम्पन्न अत्याधुनिक ल्याब सञ्चालनमा आएको छ। नेशनल प्याथ ल्याबले गुल्मीमा संस्थाको चौथो शाखाको रूपमा उक्त ल्याबको स्थापना गरेको हो। सो ल्याबको शनिबार औपचारिक रूपमा उद्घाटन गर्दै जिल्ला न्यायाधीश मातृका प्रसाद मरासिनीले जुन उद्देश्यले सेवा सुचारू गरिएको छ त्यही उद्देश्य अनुरूप सर्वसाधारणको पहुँचमा पुग्ने गरी सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउँदै लैजानुपर्ने सुझाव दिएका छन्। बिरामीहरूले विगतमा उपचारका लागि जिल्ला बाहिर गएर ठूलो रकम खर्च गर्नुपर्ने बाध्यता अन्त्य गर्नका लागि अत्याधुनिक उपकरण सञ्चालनमा ल्याएको तथा नेशनल प्याथ ल्याब गुल्मी शाखा प्रमुख होम पल्लीले बताए। संस्थाले 1,10,00,000 लागतमा नेशनल प्याथ ल्याब सञ्चालनमा ल्याएको हो। स्थानीय तहको निर्वाचनमा बाल बालिकाहरूलाई प्रयोग नगर्न सम्पूर्ण राजनीतिक दलहरूलाई जिल्ला बाल सञ्जाल नवलपरासीले आग्रह गरेको छ। स्थानीय निर्वाचनको भेला तथा प्रचार प्रसारमा पनि गाउँ गाउँमा बाल बालिका प्रयोग भइरहेको पाएको बताउँदै सञ्जालले दलहरूलाई बाल बालिका प्रयोग नगर्न आग्रह गरेको हो। महिला तथा बाल बालिका कार्यालय नवलपरासीले आयोजना गरेको 3 दिने कार्य योजना सम्बन्धी अनुशिक्षण कार्यक्रममा जिल्लामा देखिएको विभिन्न बाल समस्याहरूको विषयमा छलफल गरी सञ्जालले कार्य योजना समेत निर्माण गरेको थियो। जिल्लामा बाल बालिकाहरूको प्रमुख समस्या बाल विवाह, बाल श्रम, बाल शोषण, बाल मजदूरी, बाल यौन व्यवहार, बाल अधिकार, शिक्षा, भेदभाव र लैंगिक हिंसा लगायतका मुख्य समस्याको रूपमा रहेको सञ्जालले जनाएको छ। बाल क्षेत्रमा देखिएका यस्ता समस्यालाई समाधान गर्न जिल्ला स्थित सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक रहेको सञ्जालकी सल्लाहकार देविसा लामिछानेले बताइन्। नवलपरासीमा हाल 7 नगरपालिका र 8 गाउँपालिका छन्। तर सुनबल नगरपालिका मात्र बाल मैत्री नगर घोषणा भएको छ। राष्ट्रिय गौरवको आयोजना भनिएको कावेली करिडोरका आयोजना प्रमुख दिपेन्द्र राज द्विवेदीले आयोजना प्रभावित इलाम जिल्लाको इलाम नगरपालिका 7 साविक सिद्धि थुम्कावासीलाई 100% क्षतिपूर्ति सहित मुआवजा दिने बताएका छन्। उनले नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदले शनिबार आयोजना गरेको प्रभावित स्थानीयवासी र करिडोर बीच गरेको छलफल कार्यक्रममा यस्तो बताएका हुन्। आयोजना प्रमुखले प्रभावित स्थानीयवासीको जिज्ञासालाई समाधान गर्दै माग अनुसार तत्कालै जग्गाको नापजाँच गरी 100% क्षतिपूर्ति सहित मुआवजा दिने प्रक्रिया थाल्ने स्थानीयवासीलाई जानकारी गराए। करिडोरको प्रतिवेदनमा भने 92 घर मात्रै प्रभावित भएको आयोजना प्रमुख द्विवेदीले जानकारी गराउँदै काम गर्दै जाँदा कमजोरी हुन सक्छ, प्रभावितको सवालमा बनेको प्रतिवेदनलाई पुनरावलोकन गर्दै समस्याको समाधान गरी आयोजनाको कामलाई अगाडि बढाउने स्थानीयवासीलाई विश्वास दिलाए।
भोजपुर जिल्लाका 33 सामुदायिक विद्यालयमा पुस्तकालय सञ्चालनमा आउने भएको छ। जसका लागि जिल्ला शिक्षा कार्यालयले 33 माध्यमिक विद्यालयलाई प्रति विद्यालय 6,50,000 दरले 2,14,50,000 निकासा गरिसकेको छ। एक विद्यालय एक पुस्तकालय भन्ने कार्यक्रम अन्तर्गत पुस्तकालय विस्तारको लागि विद्यालयलाई पहिलो पटक रकम दिइएको हो। विद्यालयहरूलाई 2 किस्तामा रकम दिइनेछ। गत वर्षको परीक्षाको प्रगति, विद्यार्थी संख्या, विद्यालयको सक्रियता लगायतको आधारमा रकम दिएको जिल्ला शिक्षा कार्यालयका शाखा अधिकृत मानबहादुर देवकोटाले जानकारी दिए। हाल पहिलो किस्ताको रकम विनियोजन भइसकेकाले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ बैठक बसी काम शुरू भइसकेको अधिकृत देवकोटाले बताएका छन्। स्थानीय तहको निर्वाचनको दिन नजिकै जाँदा चितवनमा पनि सुरक्षा थ्रेट बढेको सुरक्षा निकायका प्रमुखले जनाएका छन्। पत्रकार महासंघ चितवनको आयोजनामा निर्वाचनमा पत्रकारको सुरक्षा विषयक अन्तर्क्रियामा बोल्दै सुरक्षा प्रमुखहरूले भोट हाल्ने दिन नजिकै गर्दा सुरक्षा संवेदनशीलता पनि बढेको बताएका हुन्। चितवनका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक दीपक थापाले केही संगठित र केही असंगठित शक्तिहरू निर्वाचन विरोधी गतिविधि गर्न लागि परेको जानकारी दिए। केही सीमा जोड़िएका क्षेत्रमा यही समयमा अपराधिक गतिविधि बढ़न सक्ने भन्दै प्रहरी निकै सक्रिय र पूर्ण तयारी अवस्थामा रहेको उनले बताए। वक्ताहरूले निर्वाचनमा संचारकर्मी पनि केही अपराधिक गिरोहहरूको तारो बन्न सक्ने भएकोले संवेदनशील बन्न सबैभन्दा पहिले आफ्नो सुरक्षाको ख्याल गर्न आग्रह गरेका थिए। सो अवसरमा प्रशिक्षक हस्त गुरूङले संचारकर्मीमा पनि अराजकता बढ़ेको उल्लेख गर्दै सम्हालिएर पक्ष विपक्षमा नलागे काम गर्ने हो भने कुनै पनि प्रकारको असुरक्षा संचारकर्मीलाई नहुने बताएका थिए। कार्यक्रममा चितवनका 3 दर्जन बढ़ी पत्रकारको सहभागिता रहेको थियो। भोजपुरबाट खोटाङको सिमाना चखेवासम्मको 40.5 किलोमिटरमा सड़क विस्तारको काम भइरहेको छ। निर्माणको काम विभिन्न 5 प्याकेजमा भइरहेको सरकारी इन्जिनियर रविन्द्र महर्जनले जानकारी दिए। पहिलो र दोस्रो फेज अन्तर्गत 7.5 किलोमिटर, तेस्रोमा 15 किलोमिटर, चौथोमा 7 किलोमिटर र पाँचौंमा 10 किलोमिटरको प्याकेजमा काम भइरहेको इन्जिनियर महर्जनले बताए। निर्माण क्षेत्रमा अहिले सड़क विस्तार गर्ने, ह्युम पाइप राख्ने, नाली बनाउने, कलभर्ट राख्ने लगायतको काम सकिएको छ। हालसम्म 22% काम सकिएको आयोजनाले जनाएको छ। निर्माण क्षेत्रमा 400 हाराहारीमा कामदार रहेका छन् भने 12 स्काभेटर, लोडर 2, त्यसै गरी ट्रिपर 10 लगायत अन्य यन्त्र उपकरण प्रयोगमा ल्याइएको निर्माण व्यवसायीले बताएका छन्। सड़क निर्माण नेपाल सरकारको 1,40,97,52,348 रूपियाँमा भइरहेको छ। निर्माणको काम सम्झौता अनुसार 2071 चैत 3 गतेबाट शुरू भएर 2075 चैत अन्त्यमा सम्पन्न गरिसक्नुपर्नेछ। उदयपुरमा सड़कलाई सभास्थल बनाउने र अतिक्रमण गर्ने क्रम बढेपछि त्यसलाई रोक्न माग गर्दै जिल्ला अदालत उदयपुरमा मुद्दा दर्ता भएको छ। सदरमुकाम, गाईघाट लगायतका मुख्य र सहायक सड़क अवरुद्ध गरेर सभा सम्मेलन र भोज गर्ने र निर्माण सामग्री थुपार्ने क्रम बढेपछि यो रोक्न माग गर्दै अधिवक्ता श्यामानन्द चौधरीले मुद्दा दर्ता गराएका हुन्। सड़क अवरुद्ध गर्दा सर्वसाधारणको निर्वाध रूपमा हिडुल गर्न पाउने अधिकार हनन भएको भन्दै यसलाई रोक्न रिट निवेदनको माग गरेका छन्। रिटमा यस्ता कार्यले दुर्घटनाको उच्च जोखिम बढाउनुको साथै धनजन समेतको क्षति हुने गरेको र भविष्यमा पनि हुन सक्ने भन्दै अधिवक्ता चौधरीले वैशाख 13 जिल्ला प्रशासन उदयपुर, त्रियुगा नगरपालिका र जिल्ला प्रहरी कार्यालय उदयपुर उपर अन्तरिम आदेशको माग समेत गरेका छन्। जिल्ला शिक्षा कार्यालय मुगुले जिल्लाका माध्यमिक शिक्षकलाई पाठ्यपुस्तक तथा पाठ्यक्रम प्राधिकरण तालिम सञ्चालन गरेको छ। कक्षा 10 पाठ्यपुस्तक परिमार्जन सहित प्रकाशन भएकाले सोको जानकारीका लागि तालिम सञ्चालन गरिएको कार्यालयले जनाएको छ। जिल्लाका 25 विद्यालयबाट 1-1 शिक्षक र स्रोत व्यक्तिलाई समावेश गरिएको उक्त तालिम पुरानो र नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तकमा भएको भिन्नता लगायतका विषयमा जानकारी गराइने बताइएको छ। 3 दिनसम्म सञ्चालन हुने तालिममा प्रशिक्षक र जिल्ला शिक्षा अधिकारी जवाहरलाल हमालले विद्यालयमा शिक्षकले आफ्नो जिम्मेवारी पूर्ण तरिकाले नयाँ पाठ्यक्रम अनुसार दीवारमा उतार्नुपर्ने बताए। नयाँ पाठ्यपुस्तक परिमार्जन भएकोले आउँदा दिनमा पाठ्यपुस्तक विगत भन्दा केही जटिल हुने भएकाले तालिम समय सान्दर्भिक रहेको सहभागीको भनाई छ। वैशाख 31 हुन लागेको स्थानीय तहको निर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालय दोलखाले आफ्नो तयारीलाई तीव्र रूपमा अगाडि बढाएको छ। सदरमुकाम चरीकोटमा शनिबार नमूना मतदान प्रक्रियाको अभ्यास गरी अभियानलाई अगाडि बढाएको हो। जिल्ला निर्वाचन कार्यालयले स्थानीय तहको निर्वाचनमा खटिने मतदान अधिकृत
र सहायक मतदान अधिकृतहरूका लागि दुई दिने तालिम सम्पन्न गरी शनिबार नमुना मतदानको अभ्यास समेत गरेको हो। तालिममा सिकेका कुरा सैद्धान्तिक मात्र हुने भएकोले व्यावहारिक रूपमा मतदान केन्द्र कस्तो हुनुपर्छ र कसरी मतदान सम्पन्न गर्न सकिन्छ भनेर नमुना मतदान अभ्यास गराएको जिल्ला निर्वाचन कार्यालय दोलखाका लेखापाल दिनेल खनालले जानकारी दिए। जिल्ला निर्वाचन कार्यालयले पहिलो चरणमा दोलखाका बिगु कालिनचोक र गौरीशंकर गाउँपालिकामा खटिने 104 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिएको थियो। दोलखामा मात्र दुई नगरपालिका र 7 गाउँपालिकामा 94 मतदान स्थलमा 178 मतदान केन्द्र कायम गरिएको छ। बर्दियाको गुलरिया नगरपालिका दुई संगम बस्तीका अलपत्र बालबालिकालाई एसओएस बालग्राम सुर्खेतले जिम्मा लिएको छ। वैदेशिक रोजगारीमा मलेसिया गएका तीन बालबालिकाका बुबाको रोजगारीकै क्रममा मलेसियामा मृत्यु भएको र आमाले समेत छाडेर गएपछि उनीहरू अलपत्र परेका थिए। एसओएस बालग्राम सुर्खेतले बालबालिकालाई आफ्नो खुट्टामा न उभिदासम्म अभिभावकको रूपमा संरक्षण दिने एसओएस बालग्राम सुर्खेतका निर्देशक मुकुन्द गिरीले बताए। बालबालिकाको बारेमा न्यूज टेलिभिजनले खबर प्रसारण गरेको थियो। एक साताका बीचमा भएका आगलागीका दुई घटनामा परि घर र अन्नपात जलेर नष्ट भएपछि बाँकेका कुडुवा गाविसका बासिन्दा खुल्ला आकाश मुनि रात बिताउन बाध्य भएका छन्। गत 10 गते राति डुडुवा गाउँपालिका एक कुडुवा गाउँमा अचानक लागेको आगोले एकै घरका तीन बालबालिकाको मृत्यु हुनुका साथै 10 घर जलेर नष्ट भएको घटना मेटिन नपाउँदै डुडुवा गाउँपालिका वडा नम्बर 5 छिटै पुरुवामा शुक्रबार अपरान्ह आगलागी हुँदा 30 घर र 30 गोठ जलेर नष्ट भएपछि स्थानीय खुल्ला आकाश मुनि रात कटाउन बाध्य भएका छन्। राप्ती किनाराका होलियाहरूले हिउँदमा आगलागी र वर्षामा बाढी दुवै समस्या वर्षिने झेल्दै आएका छन्, तर त्यसको दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। स्थानीय तहको निर्वाचनका लागि 7 नम्बर प्रदेशको पहाडी जिल्ला डडेलधुरामा चुनावी माहौलको सरगर्मी बढेको छ। डडेलधुरामा सक्रिय राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूले आआफ्नो पार्टीको चुनावी प्रचार प्रसार बढाउँदै गएका छन्। प्रचार सँगै नगर प्रमुख, गाउँपालिकाका प्रमुख लगायतका पदहरूमा उम्मेद्वारी दिने आकांक्षीहरू पनि बढ्दै गएका छन्। डडेलधुरामा दुई नगरपालिका र 5 गाउँपालिका रहेको छ, जसमा कुनै दलले पनि उम्मेद्वारको टुङ्गो भने लगाउन सकेका छैनन्। टिकटका लागि दौडधुप गरिरहेका छन्। प्राय सबै पार्टीमा एक भन्दा बढी व्यक्तिले नगर प्रमुखका लागि आफ्नो उम्मेद्वारी रहने दावी गरेका छन्। स्थानीय तहमा निर्वाचित प्रमुख तथा उपप्रमुखको काम तथा अधिकार विगत भन्दा फरक र वृहत भएकाले युवाहरूको आवश्यकता खड्किएको बताउँदै डडेलधुराका युवा नेताहरू स्थानीय तहको निर्वाचनमा युवा नेतृत्वको खाँचो रहेको दावी गरिरहेका छन्। बाँकेमा सुरक्षा समितिले 3 सुरक्षा रणनीति बनाएको छ। प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले सूचना अधिकारी र पत्रकार बीचको भेटघाटमा उक्त कुरा बताउँदै उनले दललाई प्रतिस्पर्धा मैत्रीपूर्ण बनाउने, सुरक्षा निकायलाई एकीकृत ढंगले परिचालन गर्ने र अवरोधलाई निस्तेज पार्ने रणनीति बनाएको बताए। त्यसका साथै मतदाता, उम्मेद्वार, नेता, निर्वाचन कर्मचारीको सुरक्षा योजना बनाइएको छ। प्रमुख जिल्ला अधिकारी पन्थले खुल्ला सिमाना नै सुरक्षा चुनौती रहेको प्रश्न पार्दै उनले खुल्ला सिमानाको चुनौतीलाई कम गर्नका लागि सीमावर्ती अधिकारीहरूसँग छलफल गरिरहेको र नजिकका कमाण्डरहरूले पनि आफ्नै तरिकाले समन्वय गरेका छन्, हामीले पनि उच्च तहमा गरिरहेका छौ, प्रमुख जिल्ला अधिकारी पन्थले बताए। आगामी चुनावलाई मध्यनजर गर्दै बाँकेमा लाइसेन्सधारीले हतियार नबुझाएपछि चिन्ता बढेको छ। प्रशासनका अनुसार 798 हतियार दर्ता भएकोमा 67 जनाले मात्रै हतियार बुझाएका छन्। रूपन्देहीमा व्यापारीहरूले एकै महिनामा 4 पटकसम्म निर्माण सामग्रीको मूल्य वृद्धि गरेका छन्। व्यापारीले मन लागि रूपमा आफू खुसी पटक पटक मूल्य वृद्धि गरेपछि त्यसलाई नियन्त्रण गर्ने प्रयास पनि भएको छैन। रूपन्देही क्षेत्रमा छड भन्दा सिमेन्टको भाउ अप्रत्याशित रूपमा बढेको उपभोक्ताको गुनासो छ। पटक पटक मूल्य वृद्धि भएपछि सर्वसाधारणहरूको घर निर्माणदेखि विकास आयोजनाको निर्माण समेत प्रभावित भएको छ। बुडोल भैरवा बजारका हार्डवेयर व्यवसायहरू नै उद्योगीको एकाधिकारका कारण छड सिमेन्टको भाउ पटक पटक बढेको बताएका छन्। रूपन्देहीमा सञ्चालित अधिकांश छड सिमेन्ट उद्योगले भने भारतमा क्लिङ्गर र कोइलाको भाउ बढ्नुका साथै दुवानी भाडा बढी परेका कारण सिमेन्टको मूल्य बढेको बताएका छन्। तर हार्डवेयर व्यवसायी भने व्यापारीको एकाधिकार मात्रै मूल्य वृद्धिको कारण रहेको दावी गर्छन्।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी नजिकै रहेको पञ्चकन्या पोखरी सरकारी निकायको संरक्षण सम्वर्धन र उचित प्रचार प्रसारको अभावमा आजसम्म पनि ओझेलमा परिरहेको छ। सिन्धुली जिल्लाको साबिक महादेव स्थान गाविस हालको मरिड गाउँपालिकाको खाटा गाउँको घनो जंगलको बीचमा अवस्थित पञ्चकन्या पोखरी यस क्षेत्रकै ऐतिहासिक र पुरातात्विक पोखरी मानिन्छ। सिन्धुली जिल्लालाई पर्यटकीय जिल्लाको रूपमा विकास विस्तार गर्नका लागि स्थानीय स्तरमा सरकारी कर्मचारी स्थानीय राजनीतिक दलहरूका बीच छलफल र तर्कबहस भए तापनि व्यवहारमा कुनै कार्यक्रमहरू सञ्चालन हुन नसक्दा पञ्चकन्या पोखरी जस्ता जिल्लाका ऐतिहासिक र पुरातात्विक सम्पदाहरू अझै ओझेलमा परिरहेका छन्। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।